नमस्कार दर्शकबिन हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ आज पनि चियो चर्चा लिएर उपस्थित भएको छु म निशा सिगदेल दर्शकबिन नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै रोचक र विशेष खबरहरूलाई हामी चियो चर्चामा जस्ताको त्यस्तै प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामीसँग थुप्रै त्यस्ता खबरहरू छन् जुन खबरहरूलाई हामी चियो चर्चामा प्रस्तुत गर्नेछौँ आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ पहिलो खबरबाट दर्शकबिन सामाजिक सञ्जालमा केही दिनदेखि अभिनेता समीर भट्टसँग नायक पल शाह र प्रदीप खड्काको तस्बिर जोडेर आइरहेको तपाईँले पनि भएकै होला यी तस्विरहरू हेर्नुहोस् त तस्बिरमा हे समीरसँगै पल शाह र प्रदीपको निधारमा रातो टिका लगाएको देख्न सकिन्छ तर यी तस्विरहरूमा समीर र पल त्यस्तै समीर र प्रदीप मध्ये छान्नै परेमा तपाईँ कसलाई छान्नुहुन्छ भनेर क्याप्सन पनि लेखिएको छ दर्शकबिन तर यी तस्विरहरू कसले बनायो किन तस्विरसँग प्रदीप र पलको तस्विरहरू यसरी बनाएर क्याप्सन लेखिएको होला के समीरसँगै पल र प्रदीपलाई पनि एउटै पर्दामा हेर्ने दर्शकको चाहना हो यदि त्यसो हो भने दर्शकको त्यो चाहना पनि चाँडै पुरा होस् हाम्रो शुभकामना दर्शकबिन नायक पल शाहको फ्यानको लागि एउटा खुसीको खबर आएको छ अन्तत पलले फिल्म मायाका रङहरूमा काम गर्ने भएका छन् केही समयका लागि फिल्म यात्राबाट ब्रेक लिएका बताउने पलले अब पुनः फिल्मलाई निरन्तरता दिँदै मायाका रङहरूमा काम गर्ने बताएका हुन् दर्शकबिन केवल तामाङको निर्देशन रहने यो फिल्मको छायाङ्कन अबको केही समयमा हुने निर्माण पक्षले जनाएको छ पल शाह पछिल्लो समय मेला महोत्सवहरूका कार्यक्रममा निकै व्यस्त हुँदै आएका छन् फ्यान फलोवरका धनी मानिने पलको अबको फिल्मी यात्रा निकै सहज होस् हाम्रो पनि बधाई छ दर्शकबिन नेपाली फिल्म इन्डस्ट्रीमा केही समयदेखि नायक दयाहाङ राई र रा मिरुना मगरको जोडीको चर्चा खुबै हुने गरेको छ यो जोडीले थुप्रै फिल्ममा एकसाथ काम गरे र घरेलु बक्स अफिसमा राम्रो कमाइ गरे तर फिल्म क्षेत्रमा नायक विपिन कार्की र नायिका वर्षा राउतको जोडीको चर्चा दया र मिरुणाको जस्तो हुन सकेन व्यावसायिक र व्यक्तिगत रूपमा नै नजिक रहेका यी दुईले पनि फिल्म क्षेत्रमा एकपछि अर्को हिट फिल्म दिएका छन् जात्रा र जात्रै जात्रा र महाजात्रा वर्षा र विपिनको हिट फिल्म हो दर्शकबिन फिल्म के घर के डेरामा पनि यी दुईको जोडीले दर्शक माया पाएकै थिए भलै फिल्म गोपीको व्यापार अपेक्षित भएन तर उनीहरूको जोडीको चर्चा यो फिल्मबाट पनि भएको थियो भने फिल्म महाजात्रामा पनि र वर्षाले एकसाथ काम गरे फिल्मले राम्रै छाप छोड्यो विपिन र वर्षाको जोडीलाई दर्शकले रुचाए पनि तर यसैबिच विपिन्न वर्षाको यो हिट जोडी फिल्म तेल भिजा मार्फत पुनः एकपटक दर्शकमा प्रस्तुत हुँदैछन् आगामी मङ्सिर सात गतेबाट यो फिल्म प्रदर्शनमा आउँदैछ फिल्मको प्रचार प्रसार सामग्रीबाट फिल्मप्रति दर्शकको चासो पनि निकै बढेको देखिन्छ तर यो फिल्मबाट महाजात्रा जस्तै विपिन वर्षाको जोडी चम्किएला त यदि महाजात्राले जस्तै तेल भिसाले पनि छाप छोड्न सकेको खण्डमा विपिन र वर्षाको जोडीलाई ठुलै फाइदा हुने देखिन्छ यो फिल्मका निर्देशक शङ्कर घिम्रेले विपिन र वर्षाको जोडीलाई कसरी पर्दामा देखाएको छ त्यो भने हेर्न बाँकी नै छ दर्शकबिन यति बेला सामाजिक सञ्जालमा अभिनेता बिराज भट्टको यो भिडियो निकै भाइरल भएको भाई छ भिडियोमा भट्टले फुलको गुच्छा फालेको पनि तपाईँले देख्न सक्नुहुनेछ यो भिडियो नेपालगञ्जको बागेश्वरी फिल्म हलको हो दर्शकबिन हलका म्यानेजरले स्वागतका लागि बिराजलाई फुलको गुच्छा दिएका थिए तर बिराजले फुलको गुच्छा रिसाएर फालेका छन् विराजले आफ्नो फिल्मको पोस्टर नराखिएको भन्दै बागेश्वरी फिल्म हलले स्वागतका लागि दिएको फुलको गुच्छा यसरी फाले एका हुन् दर्शकबिन उनले फिल्म रिलिज भएको तेस्रो साता बितिसक्दा पनि फिल्मको पोस्टर नलगाएकोमा हलप्रति निकै दुःख व्यक्त गरेका छन् विराज छोरा समीर सही शुक्रबार दर्शकसँग साक्षात्कार गर्न बागेश्वरी हल पुगेका थिए हलले भने विराजसँग मिसकम्युनिकेसनका कारण उक्त घटना घटेको जनाएको छ विराजको निर्देशन र अभिनय रहेको बाह्र गाउँ अहिले तेस्रो सातामा प्रदर्शन हुँदैछ दर्शकबिन आजको यिनै खबर सँगसँगै चियो चर्चा यति नै तपाईँलाई चियो चर्चा कस्तो लाग्दैछ आफ्नो प्रतिक्रियासँगै हिट नेपाललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको कार्यक्रमबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र एडिटर राज मल्लको साथमा निशा सिक्देल बिदा हुन्छु हवस् नमस्कार सुटिङको खाना त्यो अब चाउचाउ भए पनि यति मिठो सबै टिमसँग बसेर खाँदा है अब मैले काम गर्दाखेरि चाहिँ हामीलाई भ्यान एउटा वाइट कलरको माइक्रो भ्यानमा चाहिँ पिकअप ड्रप अफ गरिन्थ्यो अनि त्यो भ्यानमा बिताएको क्षण कि लगभग अब एकदमै टाढा लोकेसन भयो भने चाहिँ डेढ दुई घन्टा नजिक भयो भने एटलिस्ट एक घन्टा होइन ट्राफिक अनि त्यो एक घन्टाको समय हामीले जुन भ्यानमा बिताउँथ्यौँ नि आफ्नो साथीभाइहरू टिमसँग अनि त्यो चाहिँ अति नै याद आउँथ्यो कि मलाई उता युएसमा बस्छ अनि रिफ्लेक्टर चाहिँ मलाई पटक्कै याद आउँदैन किनभने एकदमै टर्चर हुन्थ्यो है रिफ्लेक्टरमा एकदमै टन्टलापुर घाममा रिफ्लेक्टर लगाएर एकदमै डिप पर्फर्मेन्स दिनुपर्दाखेरि चाहिँ एकदमै रिस उठ्थ्यो कि किनभने त्यो रिफ्लेक्टरले गर्दा आँखा एकदमै खोलेर होइन वाइट पारेर हेर्न सक्ने नै अवस्था हुन्थेन क्या त्यो चाहिँ म पटक्कै मिस गर्दिनँ थिएँ अनि यही हो मैले कुराहरू मिस गर्ने भनेको नेपालमा हुँदाखेरि चाहिँ धेरै म्यान पावर पाइन्छ होइन धेरै हेल्प पाइन्छ तपाईँलाई धेरै कुराको सपोर्ट पाइन्छ तपाईँले एउटा सीमित बजेटमा चाहिँ तपाईँले धेरैभन्दा धेरै टिम मेम्बरलाई समावेश गर्न सक्नुहुन्छ क्या त्यो चाहिँ नेपालमा सुट गरेको चाहिँ बलियो पक्ष जस्तै यो यसमा हुँदाखेरि धेरै कुराहरू मिस भयो भन्नुभयो होइन तर अब मिस हुँदा हुँदै पनि किन काम गर्नु भएन अफर त पक्कै पनि आयो होला किन काम गर्नु भएन म यो अब भन्छ नि अब काम पाउनको लागि इजिली एक्सेसिबल त हुनु पऱ्यो नि त होइन अब म छु सात समुद्र पारी होइन अब मेरो तिनवटा साना साना बच्चाहरू हुर्काउने क्रममा लगभग तिन चार वर्ष त म फिम इन्डस्ट्रीबारे त्यति अपडेट पनि थिइनँ समय यसरी बित्यो कि सोच्ने पनि फुर्सद भएन कि कोहीसँग कन्ट्याक्टमा पनि थिइनँ होइन बिस्तारो टु थाउजन्ड एट्टिनदेखि चाहिँ सबैसँग कन्ट्याक्टमा आउन थालेँ कस्तो कस्तो नेपाली मुभिज हुन्छ कस्तो बन्दैछ आर्टिस्टहरूले कसरी काम गरिरहेछन् होइन के ट्रेन्ड छ भन्ने कुराहरू फलो गर्न थालेँ नत्र त अब म यहाँ नै अभाइलेबल छैन भने मैले उहाँहरूलाई के दोष दिनु के खेल्न चाहिँ मन लाग्थ्यो हेर्न चाहिँ मन लाग्थ्यो उहाँहरूको पर्फर्मेन्स राम्रो राम्रो देख्दाखेरि चाहिँ होइन मैले पनि यसरी काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्थ्यो जस्तै बच्चाहरू हुर्काउने कुरा मानिस के होइन तपाईँको जेनेरेसनको आर्टिस्टहरूले चाहिँ आफ्नो छोरालाई छोरीलाई डेब्यु गराइरहनु भएको छ होइन तर हजुर त आफै कम ब्याक हुनुभयो के छोराछोरी चाहिँ के छ यो फिल्डमा अब एउटा चाहिँ के भन्न चाहन्छु भने होइन यो मैले एकदम महसुस गरेर मेरो अनुभवको आधारमा भनेको कुरा हो होइन जब जेनेरेसनको कुराहरू आउँछ नि खासमा जेनेरेसन कसलाई मान्ने होइन को स्टार त जुन उमेरको पनि हुनसक्छ होइन जुन डेमोग्राफीको हो पनि हुनसक्छ नि होइन खासै मेरो जेनेरेसनको मेरो को स्टार्स भनेको मेल को स्टार्स भनेको चाहिँ आर्यन सिक्देल राजबल्लभ कोइराला जीवन लुइटेल होइन सुमन सिंह उहाँहरू होइन तर हामीले चाहिँ हरेक एज ग्रुपसँग काम गऱ्यौँ क्या हाम्रो जेनेरेसनको एक्ट्रेसले हो आफ्नो को स्टार त्यसमाथि सुपरस्टारहरूको होइन छोरा छोरीले चाहिँ डेब्यु गरेको देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने रहेछ क्या उहाँहरू पनि ट्यालेन्टेड होइन उहाँहरूले कस्तो अपब्रिङ्गिङ दिनुभयो होला भनेर एकदमै आश लाग्दो रहेछ एकदम खुसी लाग्दो रहेछ कि उहाँहरूलाई देख्दा होइन अनि उहाँहरूको मेहनतलाई पनि आफूले त्यो कुरा सिकेर मेरो छोराछोरीलाई पनि त्यो मेहनत सिकाउनु मन लाग्ने रहेछ क्या